परिवर्तन सँगसँगै सँगै लोकतान्त्रिक गणतन्त्रको दोस्रो हामी अभ्यासमा छौँ. यहाँसम्म आइपुग्दा चाहिँ केही भएन भन्दा पनि राजनीतिमा केही परिवर्तन पनि भएको छ, होइन, केही उथलपुथल पनि भएको छ. तर चाहिँ अहिलेको जुन हामी स्थानीय सरकारमा हेर्ने हो भने स्थानीय निकायमा 40% महिला पुगेका छन्, होइन, अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर पुगेका छन्, त्यस्तै प्रदेश सरकार र प्रतिनिधि सभामा 33% पुगेका छ कि, होइन. तर यसमा के ग्याप र कमजोरी रहेछ भनेपछि अहिले हामीले पत्ता लगाएको चाहिँ के रहेछ भनेपछि यो हाम्रो संविधान हामीले लेख्यौँ नि, होइन, संविधानको धारा 38 समानुपातिक समावेशी प्रतिनिधित्व भन्यो, संविधानको धाराले चाहिँ लैङ्गिक विभेद गरिने छैन भन्यो कि, त समावेशी र समानुपातिक प्रतिनिधित्व राज्यको कुनै निकायमा पनि भएन, होइन, प्रतिनिधि सभा र प्रदेशमा पनि हामीले समानुपातिकमा पठाइन्थ्यो, एकचोटि समानुपातिकमा जाने नेतृत्व ब्याक हुने. त्यस कारणले अब निर्वाचन ऐनमा हामीले भनिरहेको अबको आवश्यकता के हो भने भूगोलमा नै प्रत्यक्ष माने महिलाले 1/3 टिकट दिनु पर्यो. स्थानीय तहमा गठबन्धन गर्दा पनि पुरुषै पुरुष गए नि त, होइन, त्यहाँ पनि एउटा पार्टीले एउटै उम्मेदवार दिन्छ भने त्यहाँ चाहिँ एकजना महिलाले दिनु पर्यो. यो कुरा पनि अहिले उठिरहेछ. र हाम्रो चाहिँ यो संविधानमा राष्ट्रपति उपराष्ट्रपति विपरीत लिङ्ग पार्टीको समावेशिताको कुरा उठ्यौँ हामीले, तर अलिकति समावेशी जोड दिँदै गर्दा के भयो भने विपरीत लिङ्ग र पार्टी भन्दा बित्तिकै राष्ट्रपति पुरुष छ भने उपराष्ट्रपति महिला अथवा महिला राष्ट्रपति उपराष्ट्रपति पुरुष हुनुपर्नेमा पुरुषै पुरुष पनि भयो कि संविधानको छिद्र त्यहाँ परेको छ, होइन, त्यसलाई पनि हामीले संशोधन गर्नुपर्नेछ संविधानमा. अर्को कुरा अहिले निर्वाचन प्रणालीलाई पनि पुनरावलोकन गर्नुपर्ने कारण पनि एउटा यो हो कि महिलाहरूको त्यहाँ पछाडि छ र महिलाहरूको मुद्दालाई हामीले सम्बोधन गर्ने हो भने नारी दिवस भन्दा बित्तिकै त्यस बेलाको, होइन, 1800 क्लारा ज्याक्टिन भनेको एउटा चाहिँ कामदार अमेरिकी, होइन, तिनले उठाएको मुद्दा थियो. त्यो फ्याक्ट्रीमा कामदार गर्ने महिलाहरूले चाहिँ 16 काम गर्नुपर्थ्यो कि उनको विश्राम हुन्थेन, श्रमको शोषण भएको थियो, समान कामको समान ज्याला पाएका थिएन. त्यहाँबाट उठेको आन्दोलन आज विश्वव्यापी भयो, होइन, 4 विश्व सम्मेलन पनि भयो, बेजिङ प्लस पनि भयो, धेरै चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू पनि बनाएको छ, नेपालले पनि हस्ताक्षर गरेका छ. तर यो परिस्थितिमा नारी दिवस चाहिँ हामीले अन्तर्राष्ट्रिय नारी दिवस श्रमिक महिला दिवस मनाउँदै गर्दा चाहिँ महिलाको चाहिँ जीवनमा तपाईँले भनेको थियो राजनीतिक जीवनमा अलिअलि परिवर्तन भयो, सामाजिक र अन्य आर्थिक जीवनमा चाहिँ केही परिवर्तन भएन. सामाजिक विभेद तिनै छ, पितृसत्तात्मक सोच तिनै छ. आज हेर्नुहोस् त 12 रत्नगर निकेतनको बालिकाको कुरा आयो, होइन, निर्मला पन्तले न्याय पाएन. आज थुप्रै थुप्रै बालिकाहरू चाहिँ जबरजस्ती करनीपछि बलात्कारको शिकार भएको छ कि, कानुन त छ नि त, कार्यान्वयन भएको छैन, हिंसा ती छ, दमन ती छ, शोषण ती छ. आज पनि चाहिँ नेपाली महिलाले आत्मसम्मान बारेमा चाहिँ बाँच्न पर्ने अवस्था छैन र आर्थिक कुराले गर्दा आज पनि आर्थिक सबलीकरण हुन सकेका छैन कि, अर्थकोमा पनि उनको पहुँच छैन. पैतृक सम्पत्तिमा महिलाको समान अधिकार संविधानले लेखेका छ, अझै पनि हामीले चाहिँ छोरीलाई दाइजो दिएर विदा गर्ने भन्छौँ, होइन, सम्पत्तिमाथि पहुँच भइरहेको छैन. आज पनि तपाईँ चाहिँ यो मधेसतर्फ जाने हो भने अहिले पनि छ दाइजो प्रथा र बोक्सी प्रथा छ, पहाडमा जाने भने छौतरी प्रथा छ, अझ त्यही दाङतर्फ जाने हो भने कमलरी प्रथा बादी प्रथा पनि छ. प्रथाहरू कानुनमा जीवन्त छैन तर हरेक जीवनभित्र प्रभावित पारिरहेछन्. त्यसैले सामाजिक रूपान्तरणको मुद्दा सँगसँगै अहिलेको हाम्रो इस्यु के हो भने जेन्डर इक्वालिटी होइन कि जेन्डर इक्विटी, लैङ्गिक समानता होइन कि समता, शिक्षा स्वास्थ्य रोजगार यी सबै कुरामा महिलाको पहुँच र प्रतित्व हुन महिला सक्षम छन्. सानो उदाहरण तपाईँलाई के दिन्छु भने योभन्दा अघिल्लो पनि स्थानीय सरकारमा अधिकांश 93% चाहिँ महिला उपाध्यक्ष उपमेयर पुगे, होइन, कति राम्रो तिनले न्याय सम्पादन पनि गरे, काम पनि गरे थिए. र अन्य ठाउँमा पनि तपाईँ हेर्ने भने ज्यादा महिलाले जिम्मेवारी भएको छ, त्यहाँ सुशासन छ, काममा वफादारिता छ, इमान्दारिता पनि सक्षम छन् कि मान्छे क्वालिटी दिएका छन्, सक्षम पनि छन्, समय सापेक्ष इस्यु बुझ्या पनि छन्। तर के छ भने अवसर छैन कि, अवसरको कमी छ, होइन, न्यायोचित वितरण हुँदैन, पार्टीबाट पनि महिलाको नेतृत्व स्वीकार गरिँदैन, सीमित मात्रामा प्रतित्व मात्रै हुन्छ, अर्थपूर्ण निर्णायक अथवा प्रतित्व हुँदैन.
त्यो पार्टीको फेरि फेरिले पनि सरकार सञ्चालन नेतृत्वमा पुग्ने हो त्यहाँ पनि एक तिहाई महिला पुग्दैन पुगेका पनि समानुपातिकवाद पुग्छन् कि पुग्छन् नेतृत्व ब्याक भइरहन्छ क्षमता मान्छ क्षमता मान्छ अवसरको सन्देश अहिलेको सन्देश भनेदेखि महिलालाई चाहिँ उद्यमशीलतासँग जोड्ने भनेछ कि त्यस कारणले गर्दा सबभन्दा पहिलाको आजको आवश्यकता महिला आफै नै आफ्नो खुट्टामा आत्मनिर्भर हुनुपर्ने आजको आवश्यकता हो उद्यमशीलतासँग महिलालाई जोड्नु पर्यो अर्थसँग जोड्नु पर्यो आय आर्जनसँग जोड्नु छ सिपसँग जोड्नु पर्यो यो जोड्दै गर्दा चाहिँ राज्यले चाहिँ जति पनि महिला मैत्री महिलाहरूमा बजेट आउँछ नि लक्षित महिला कहाँ पुग्दैन होइन तिनै तहको सरकार छ सबन्य छैन त्यसमा चाहिँ महिलाहरूको चाहिँ कर्तृत्व मात्रै होइन उनको आर्थिक सबलीकरण र सशक्तिकरणको लागि पनि राज्य जिम्मेवार हुनुपर्छ महिला पनि सानो सानो कुरामा चाहिँ उद्यमशीलतासँग जोडेर चाहिँ अगाडि बढ्नुपर्छ आत्मनिर्भरताले मात्रै अगाडि जान सकिन्छ भन्ने मेरो